So yesterday we discussed about the DTD हैन DTD को चाहिँ एक्जाम्पलहरु गराएको थिए हैन तिमीलाई एउटा एक्जाम्पल पनि गर्न दिए मैले हैन सो बेसिकली अब यो हिजोको चाहिँ हैन अब मैले यहाँनिर एउटा क्वेशन मार्क छुट्याएको रहेछ नि सो अब यो भ्यालिड छ हैन अनि अब यहाँबाट हेर्दाखेरि हैन यो DTD मा चाहिँ मैले खास गरी यो DTD अझै स्ट्रिक्ट रुल तरिकाले भ्यालिड भएको छैन क्या हैन मैले यहाँ सर्टेन कुराहरू यो हुन्छ नि रिक्वायर्ड भएको कुराहरू यहाँबाट हटाए पनि यो अझै पनि भ्यालिड भइरहेछ क्या हैन सो मैले टिभी सेड्युल त मैले रिक्वायर्ड गराएको छ नि त हैन सो इट्स अगेन भ्यालिड क्या अब यस्तो त होइन नि त खास गरी त हाम्रो त यहाँ त रिक्वायर्ड भनेपछि वी हेभ टु प्रोभाइड सम भ्यालु ओभर दियर हैन बट इट्स स्टिल भ्यालिड हैन यो स्टिल भ्यालिड भइरहेको छ त्यही भएर मैले चाहिँ अब यसलाई चाहिँ के गराएको भने हैन यसलाई चाहिँ यहाँ म चाहिँ अब के अरे आफ्नो एउटा सन के अरे के भन्छ अरे ज्याम सर्भरबाट हैन आफ्नै डेस्कटपबाट चाहिँ सेभ गर्छु अनि त्यसलाई चाहिँ म लोकल होस्टमा रन गरेर चाहिँ यसलाई भ्यालिड छ कि छैन भनेर चेक गर्छु त्यसो यसैलाई मैले जस्ट एउटा कपी गरेँ अब यहाँ हैन यो है अब तिमीले ज्याम सर्भर के अरे डाउनलोड गरेर इन्स्टल गर सायद तिमीले जाभामा डाटाबेस कनेक्टिभिटी पढेको छ भने सायद गरे होला छ तिमीसँग यो ज्याम सर्भर कससँग हो सर है ओके so what you have to do is just start the Apache server and you have to start the MySQL हैन so basically MySQL database सँग कम्युनिकेसन गर्नलाई हैन र हामीले स्टार्ट गर्छ सो यसको पोर्ट चाहिँ 3306 हुनुपर्छ नत्र काम गर्दैन हैन यसको SQL MySQL को पोर्ट चाहिँ ओके सो just I have started यो Apache server and MySQL server है यो अब अहिले रन भइरहेको छ so I can communicate with the local host okay PHP गरेर अब यो हिजो लेखेको कुरा हो मैले हैन यो सबै हिजो लेखेको कुरा है यो सबै लेखेको कुरा अब के गर्नु पर्यो भने हैन यसलाई तिमीले रन गर्नलाई हैन यसलाई तिमीले रन गर्नलाई यसलाई हैन मैले अलरेडी सेभ गरिसकेको छु हैन म तिमीलाई जस्ट प्रोसेस मात्र भन्न लागेको छु हैन यसलाई चाहिँ सेभ गर हैन कहाँनिर सेभ गर भने जस्तो फाइल गरेर सेभ एज गर्यो भने हैन यसलाई चाहिँ वा कहाँनिर गएर सेभ गर्नु पर्यो भने तिमीले हैन यसलाई मैले चाहिँ सेभ गरिसकेको छु new.xml भनेर जुन एडिटरबाट ओपन गरेर हैन मैले अहिले नोटप्याड गरेँ भने यु क्यान युज VS कोड अर सबलाइम हैन जहाँबाट जे गरे न त अगाडि त्यो जेसनबाटै त्यहाँ एडिट गरेर यु क्यान पेस्ट ओभर हियर है त सो कहाँनिर गर्नु पर्यो भने हैन यसलाई चाहिँ जस्तो तिमीहरूको जहाँनिर ज्याम इन्स्टल भएको छ नि हैन मेरो ज्याम सर्भर अहिले यहाँ इन्स्टल भएको छ भने ज्याम भित्र अनि यो हट कता गयो यहाँ छ यो हट सरी एससी डक भन्ने छ नि हैन यहाँ गएर अब कुनै एउटा फोल्डर बनाएँ मैले त एउटा चाहिँ यहाँ XML ट्युटोरियल अर वाट एभर जे नामले दिए पनि हैन सिम्पली यही पेस्ट गर्दै पनि हुन्छ सो एउटा के गरेँ भने मैले XML ट्युटोरियल भित्र चाहिँ मैले के गरेँ भने एउटा यो के अरे त्यसलाई चाहिँ सेभ गरेँ हैन यो XML ट्युटोरियल बनाएर त्यसलाई चाहिँ मैले के अरे सेभ गरेँ है एउटा फाइलको नाम चाहिँ के हो मेरो new.xml भयो है new.xml भयो मैले यहाँ खै त कता गयो new.xml नामले चाहिँ मैले यसलाई सेभ गरेँ है ओके प्रोसेस त बुझ्यो नि मैले अब अलरेडी गरिसकेको छ सो तिमीलाई मैले जस्ट आइएम जस्ट हेल्पिङ यु टु प्रोसेस हेल्पिङ फर प्रोसेस हैन के गरेको छ जस्ट जहाँनिर ज्याम इन्स्टल भएको छ त्यसको एसटी डक्स भित्र यु हेभ टु सेभ द्याट XML फाइल युजिङ एक्सटेन्सन XML फाइल हैन यो भयो ओके अब तिमीहरूले के गर्नु पर्यो भने एउटा जस्ट अब यो हाम्रो मेन मोटो भनेको चाहिँ because XML is all about the storing data and sharing of the or transfer of that data हैन it is not about the structure or layout हैन so keep in mind that हैन XML लाई चाहिँ हामीले भ्यालिडेट गर्नुपर्ने हुन्छ so if it is validated then we can proceed further हैन यदि यो भ्यालिडेट छैन भने चाहिँ हामीले लेखेको XML रङ रहेछ भनेर बुझिन्छ सो के गर्नु पर्यो जस्ट एउटा भ्यालिडेटको लागि चाहिँ जस्ट एउटा सिम्पल एउटा PHP कोड छ हैन यहाँ मैले एउटा PHP कोड राखेको छु अब यो हामीले चाहिँ अब के अरे एउटा PHP को यो पढि हैन यो सर्भर साइड स्क्रिप्टिङमा त्यो हुन्छ नि हामीले राखेको फर्म भर्दाखेरि चाहिँ त्यो भ्यालिड छ कि छैन भन्ने कुरा हैन हामीले राखेको पासवर्ड र राखेको के अरे इन्टर पासवर्ड र आइडी राख्छौँ त्यो चाहिँ भ्यालिड छ कि छैन भन्ने कुरा हो हैन सो एउटा सिम्पल एउटा XML डकुमेन्ट के अरे PHP डकुमेन्ट छ हैन अब यसको स्टार्टिङ यो PHP योबाट हुन्छ अहिले जस्ट यति लाइन मात्र छ भनेर बुझौँ हैन यसले चाहिँ के गर्छ भने यदि मेरो XML डकुमेन्ट चाहिँ भ्यालिडेट भयो भने यो XML डकुमेन्ट इज भ्यालिड भन्छ हैन मेसेज दिन्छ इको भने मेसेज प्रिन्ट गरे जस्तो भयो हैन सिमिलरली हैन भने उसले के गर्छ इनभ्यालिड XML भन्छ अब यो स्क्रिप्टिङ ल्याङ्ग्वेज त तिमीले अर्को सेममा गएर मजाले नै पढ्छौ हैन अब अहिले के बुझिराख भने जस्ट
एउटा चाहिँ डम बनाइरहेको छु, डकुमेन्ट अब्जेक्ट मोडलको डकुमेन्ट बनाइरहेको छु हैन XML मा यो डलर साइनले। अनि जे फाइलले मैले सेभ गरेको थिएँ नि हैन त्यही फाइल मैले यहाँ के गर्नु पर्यो लोड गर्नु पर्यो है ठीक छ। अनि त्यसपछि यदि मैले लेखेको कुरा चाहिँ हैन भ्यालिडेट छ भने चाहिँ ओके सो यो XML डकुमेन्ट इज भ्यालिड भनेर सेमिकोलनले हिन्ट गर्नु पर्यो हैन हैन भने के मेसेज गरिदिनु पर्यो के इको गरिदिनु पर्यो भने यो डकुमेन्ट इज इनभ्यालिड XML भनेर भन्नु पर्यो ओके। सो यदि काम गर्नु पर्यो फर्स्ट मलाई यो DTD अर XML फाइललाई सेभ गर्नु पर्यो युजिङ एक्सटेन्सन .xml एन्ड त्यसपछि यो new.php लाई पनि गएर के गर्नु पर्यो सेभ गर्नु पर्यो त्यही जहाँ अघि मैले भनेको थिएँ त्यहाँ गएर यसलाई सेभ गर्नु ओके। बुझ्यो नि यो त बुझ्छौ यो new.php लाई पनि त्यही htdocs मै सेभ गर्ने त्यही सेभ गर हैन। अब यो अहिले यो जस्ट यो चाहिँ के हो भने तिम्रो चाहिँ भ्यालिडेट छ कि छैन भने चेक गर्नलाई मात्र हो क्या। यति यो PHP मा मैले के अरे ब्याकएन्डमा लेखेको छ नि हैन यो भनेको जस्ट चेक फर भ्यालिडेट हैन। यो भ्यालिडेटको हामीसँग फङ्सनै हुन्छ PHP मा। सो हाम्रो डकुमेन्टहरु हैन XML डकुमेन्टहरु चाहिँ जस्ट भ्यालिड छ कि छैन भनेर चेक गर्नलाई मात्र बिकज XML डकुमेन्ट इज अल अबाउट द भ्यालिडेसन एन्ड वेल फर्म हुनु पर्यो हैन। सो जहाँनिर यो छ त्यहीँनिर गएर यसलाई सेभ गर हैन ठीक छ यसलाई सेभ गर। सो अब तिमीहरूले गएर चाहिँ के गर्नु पर्यो भने है यहाँ गएर सर त्यो PHP को कोड एकचोटि पठाइदिनु न च्याटमा कोड एकैछिन ल सर त्यो .php एक्सटेन्सन राखेर सेभ गर्ने हो यसलाई चाहिँ .php मैले पठाउँछु है च्याट है ल। अब सुरुमा हामीले कुनै पनि अब यो XML मा हैन अब यो डलर साइनहरु लेखिरा हुन्छ अब यो यसको आफ्नै यो मिनिङ छ हैन। सो अहिले हामीले त्यो PHP केही पनि पढेको छैन जस्ट त्यसबाट हामीलाई केही पनि थाहा छैन होला सायद हैन। सो तिमीहरूले अहिले के गर भने जस्ट के PHP मा यति कोडले के गरिरहेछ भने हामीले लेखेको XML डकुमेन्ट भ्यालिडेट गरिरहेको छ कि छैन। जस्ट अब हुन त हामीले अगाडि जेसनबाट पनि त्यो भ्यालिडेट छ कि छैन भनेर गर्यो तर त्यहाँ मलाई चित्त बुझेन हैन। किन भन्दा यहाँ किन चित्त बुझिरहेको छैन भन्दा है मैले यहाँ यो गर्न पाइरहेको छैन क्या हैन। मेरो यहाँको प्रोग्राम स्लटको यो P क्यापिटल छ तर यहाँ स्मल हुँदा पनि यो भ्यालिड भइरहेछ हैन यो भ्यालिड भइरहेछ। सिमिलरली मैले यो कान्तिपुर हटाएँ भने विच इज रिक्वायर्ड यो रिक्वायर्ड हो तर मैले यसलाई हटाउँदा पनि इट इज स्टिल भ्यालिड हैन। त्यही भएर यसमा चाहिँ यो खासै चित्त बुझेन मलाई हैन यो खासै चित्त बुझेन। त्यही भएर मैले चाहिँ अब तिमीहरूले चाहिँ आफ्नै डेस्कटपमै सेभ गरेर हैन सो यसलाई चाहिँ अब लोकल होस्टबाट रन गर्न लाग्यो। सो तिमीहरूले के गर्नुपर्ने रहेछ सुरुमा सो जस्ट स्टार्टिङ यो दिस एक्जाम कन्ट्रोल हैन यसलाई इन्स्टल डाउनलोड गर यदि छैन भने इन्स्टल गर। सो जस्ट रन दिस अपाचे एन्ड माइएसक्यूएल। सो यसको पोर्ट चाहिँ यो भयो हैन यो भयो यो भन्दा अर्को पोर्टमा भयो भने चाहिँ तिम्रो एसक्यूएलसँग कनेक्ट हुँदैन हैन आफै स्टप भइरहन्छ। अनि त्यसपछि के गर्नुपर्ने रहेछ जस्ट हिजोकै कुरालाई new.xml एउटा कुनै XML फाइल बनाएर कहाँ सेभ गर्नु पर्यो जहाँनिर ज्याम छ त्यसको htdocs भन्ने चाहिँ फोल्डर भित्र एउटा कुनै फोल्डर बनाएर अरू त्यतिकै बाहिर सेभ गरे पनि हुन्छ हैन। फोल्डर बनाएर सेभ गरेर भन्छु म त हैन अझ। अनि त्यसपछि अर्को PHP को फाइल गरेर सेभ गर्नु पर्यो। अब व्हाट यु हैव टु डु इज अब हामीले चाहिँ हैन सर हजुर त्यो तपाईले XML मा त्यो एउटा थप्नु भयो थियो नि माथिनिर के थप्नु स्ट्यान्ड अलोन टाइपको यस त्यो एक्चुअली त्यसले चाहिँ के गर्छ ए हिजो भने हैन मैले एक्सटर्नल सरी स्ट्यान्ड अलोनले चाहिँ इफ यस हैन यसले चाहिँ यस भयो भने चाहिँ यो चाहिँ इन्टरनल DTD हो हैन। इफ इट इज नो देन वी आर युजिङ एक्सटर्नल DTD है बुझ्यो ओके सर ओके। सो इन्टरनल गर्दैछौ भने इट्स नट नेसेसरी हैन त्यो एक्चुअली नलेखे पनि केही प्रब्लम हुँदैन हैन त्यो लेखे पनि नलेखे पनि त्यो के प्रब्लम। सो ओके अब तिमीहरूले के गर्नु पर्यो भने अब लोकल होस्ट हैन लोकल होस्ट अब मैले जुन चाहिँ फोल्डर बनाएको छु सेभ गरेर सो XML हैन XML ट्युटोरियल्स हैन। अब मेरो मैले चाहिँ त्यो सुरुमा चाहिँ यो new.xml लाई पहिला रन गर्नु पर्यो हैन जुन चाहिँ मैले यो बनाएको थियो होला नि new.xml भनेर छ होला यसलाई रन गर्दाखेरि के हुन्छ त तिम्रो यहाँ कोड आउँछ तर यहाँ के भन्नु छ भने हामीले यहाँ लेखेको DTD हो है। हामीले अब ध्यान दियो है यहाँ DTD लेखेको छ। अब मैले यसलाई अलिकति ल है हामीले यहाँ के भन्नु छ भने द हुन त यहाँ जसरी यो भएको छ त्यसरी नै आइरहेको हुन्छ यहाँ पनि हैन यहाँ जसरी आउँछ यहाँ पनि त्यसरी नै आउँछ। The XML file doesn't appear to have any style information associated with it हैन। The document tree is shown below। अब हेर यहाँ किन यति मात्र आयो भन्दा बिकज यसले अहिले के गरिरहेछ हाम्रो यो DTD भन्ने कुरा एक्चुअली केही पनि हैन के यो DTD जस्ट अ रुल। सो यो कुराहरु चाहिँ हैन
यो डिटिडी भन्ने कुरा चाहिँ हाम्रो यो एक्सएमएल फाइललाई रन गर्दाखेरि डिटिडीको कुरा चाहिँ केही पनि भिजिबल हुँदैन बिकज इट्स रुल क्या होइन रुल हो रुल डिफाइन भएको तिम्रो तिम्रो सो हुनेवाला यति मात्र सो हुन्छ तिम्रो यो एक्सएमएल फाइलहरू मात्र सो हुन्छ यति मात्र हाम्रो हेर त आउटपुटमा यो आइरहेछ होइन सपोज अब मैले चाहिँ अब के अरे यो त मेरो त यो भ्यालिड छ कि छैन यो कुरा त भ्यालिड छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने मैले चाहिँ जस्ट यो न्यू डट एक्सएमएल नगरिकन जस्ट ट्युटोरियलसम्म मात्र यसलाई के गर्छु रन गर्छु होइन ट्युटोरियलसम्म मात्र रन गऱ्यो भने अब यहाँ यो दुईवटा आएको छ होइन सो मेरो एउटा न्यू डट पिएचपी छ एउटा न्यू डट एक्सएमएल होइन मैले यसलाई न्यू डट पिएचपी गऱ्यो भने सो अहिलेको मेरो केसमा के छ प्योर एक्सएमएल डकुमेन्ट इज भ्यालिड बिकज आई प्रोभाइडिङ द्याट इको होइन यो इको के प्रोभाइड गरिरहेको छ भने मेरो एक्सएमएल डकुमेन्ट चाहिँ भ्यालिड छ यदि मेरो यो एक्सएमएल डकुमेन्ट साँच्चीकै भ्यालिड छ भने होइन अब हेर है अब यहाँ पी छ नि अब मैले चाहिँ यो के अरे हिजो के अस्ति के अरे हिजो अस्तिदेखि के भन्दैछु भने तिम्रो यहाँ जसरी आयो यहाँ पनि त्यसरी आउनुपर्छ अनि खास गरी यो तल पनि त्यस्तै फर्ममा आउनुपर्छ होइन अब हेर यो रिक्वायर्ड छ जुन चाहिँ अघि त्यहाँ भ्यालिड भनिरहेको थियो होइन यो रिक्वायर्ड छ अब मैले सपोज यसको यो सेड्युल हटाइदिएँ होइन यो सेड्युल हटाइदिएँ मैले ठिक छ यसलाई मैले हटाइदिएँ भने अब यो त इनभ्यालिड हुनु पऱ्यो नि त होइन र यो त इनभ्यालिड हुनु पऱ्यो ल हेर यहाँ वार्निङ दिन्छ DOM document validate element table schedule does not carry any attribute carry गरेको छैन किन छैन बिकज वी आर प्रोभाइडिङ रिक्वायर्ड फर द्याट तर हामीले तल गएर के गर्यो हटाइदियो होइन तर यही केसमा होइन यदि मैले रिक्वायर्ड नभनिकन होइन मैले टिभी सेड्युललाई रिक्वायर्ड नभनिकन इम्प्लाइड भन्यो भने होइन इम्प्लाइड भन्यो भने चाहिँ अब फेरि यो इरर नआउनु पर्ने हो नि त होइन इरर नआउनु पर्ने बिकज इम्प्लाइड मात्र राखे पनि भयो नराखे पनि भयो सो नाउ अगेन यो एक्सएमएल डकुमेन्ट इज भ्यालिड है एक्सएमएल डकुमेन्ट भ्यालिड जुन चाहिँ हिजोको कुरामा त्यहाँ मिसिङ भइरहेको थियो होइन अल्दो त्यहाँ एक्सएमएल भ्यालिड भन्यो भने खास गरी रुलहरू त यो हो नि त हामीले यो डिफाइन गरेको सो अगेन आवर एक्सएमएल डकुमेन्ट अगेन भ्यालिड भयो होइन भ्यालिड भयो है अब सिमिलरली फेरि होइन मैले चाहिँ अब हेर यहाँ तिमीले के गरेको थिएन हिजो यो होलिडे भनेर डिफाइन गरेर आएको थिएन त्यही पनि त्यो स्टिल भ्यालिड भइरहेको थियो होइन मैले होलिडे पनि गर्नुपर्छ भनेर भनेको थिएँ होइन सो होलिडे मैले यहाँ हिजो गरेको थिएन मैले यसलाई चाहिँ के गरेँ फेरि एकताल सेभ गरेर यसलाई मैले रन गरेँ होइन मैले चाहिँ यसलाई फेरि ल मैले चाहिँ यसलाई फेरि यो गरेँ भने अब हेर यहाँ होलिडे इज नट डिक्लेयर भन्छ होला सायद ल नो डिक्लेरेसन फर एलिमेन्ट होलिडे होइन त्यही भएर यहाँ यो चाहिँ यो यसबाट गर्दा चाहिँ मोर स्ट्रिक्ट रुलहरू फलो भइरहेको छ क्या जुन चाहिँ त्यो अनलाइनको यो फर्मेटरहरूमा चाहिँ अलिकति कम देखिरहेको थियो होइन सो होलिडे पनि के गर्नुपर्ने चाहिँ हामीले चाहिँ के अरे प्रोभाइड गर्नुपर्ने छ तर होलिडेलाई सपोज मैले यहाँ गरेँ है त यहाँ चाहिँ ल यो होलिडेलाई मैले कट गरेर होइन यहाँ डिफाइन गरेँ भने है यहाँ डिफाइन गरेँ भने के हुन्छ च्यानल हो ब्यानर पछि डे मागिरह्यो होइन अब हेर यहाँ के हुन्छ इरर आउनुपर्छ यसलाई पनि होइन पक्कै पनि ल हेर यसलाई सेभ गरौँ न होइन होलिडे ब्यानर यसलाई मैले सेभ गरेँ ल सेभ गऱ्यो भने यो चाहिँ के छ यो चाहिँ स्टिल भ्यालिड भइरहेको छ यहाँ होइन भनेको मतलब यो अर्डर चाहिँ यहाँ यताउति भएको पनि केही प्रब्लम भएको छैन तर होइन मैले यसलाई चाहिँ यहीँ नै गरेँ होइन यसलाई चाहिँ कहाँ थियो यसको हुनुपर्ने ठाउँ भनेको डेट अनि यहाँ हुनुपर्छ होइन ठिक छ यहाँ भइरहेको छ सपोज होइन अब मैले यसले के गराएको छ भने च्यानलले ब्यानर र डे मागेको छ नि होइन अब मैले तल गएर सपोज होइन ब्यानर चाहिँ मैले यो डे भनेको यहाँ डे सकेपछि डिफाइन गरेँ यसलाई है डे सकेपछि डिफाइन गर्यो भने एलिमेन्ट च्यानल कन्टेन्ट डज नट फलो द डिटिडी एक्चुअली द्याट इज एक्सपेक्टिङ ब्यानर देन डे बट यु आर प्रोभाइडिङ डे एन्ड देन ब्यानर सो यहाँ के आयो इरर आयो होइन यसले चाहिँ ब्यानर र डे पहिला एक्सपेक्ट गरिरहेको थियो होइन तर तिमीले दिने बेला तल एक्सएमएलमा गएर के दियो डे र ब्यानर सो इट इज फेरि के भयो भाइलेट भयो क्या होइन भाइलेट भयो ठिक छ त्यही भएर हामीले के गर्नु पऱ्यो यहाँ चाहिँ यसलाई चाहिँ गएर यहीँ जहाँ छ यसको ब्यानर यहीँ नै डिफाइन गर्नु पऱ्यो ओके सो सिम्पली अब रिक्वायर्ड भनेको छ यो च्यानल रिक्वायर्डलाई मैले चाहिँ होइन अब फेरि यो भ्यालिड बनिहाल्छ सो यो एक्सएमएल डकुमेन्ट अल्सो भ्यालिड फेरि अब मैले यो के अरे के भन्छ अरे रिक्वायर्डको ठाउँमा होइन यो रिक्वायर्ड यो जुन चाहिँ थियो यो एनटिबीलाई फेरि हटाएँ
हैन यो एनटिभीलाई फेरि हटायो भने के हो इरर आउनु पर्यो वाइ किन इरर बिकज यो के भयो यसमा दिएको छैन एट्रिब्युट दिएको छैन यहाँ भनिहाल्छ एलिमेन्ट च्यानल डज नट क्यारी एट्रिब्युट बट वी आर प्रोभाइडिङ एट्रिब्युट एट द स्टेज अफ डिफाइनिङ डिटिडी हैन हामीले चाहिँ यहाँ डिटिडी डिफाइन गर्दाखेरि च्यानलको च्यान हुन्छ एन्ड विच इज रिक्वायर्ड अर म्यान्डेटरी भनेको छ बट वी आर नट प्रोभाइडिङ एनी एट्रिब्युट ओभर हियर सो इट इज इनभ्यालिड नाउ हैन त्यो इनभ्यालिड भयो सो अगेन के गर्नु पर्यो हामीले वी हेभ टु प्रोभाइड सम के अरे एट्रिब्युट फर द्याट है सिमिलरली अब हेर मैले चाहिँ यहाँको च्यानललाई मैले चाहिँ स्मल सी बनाइदिएँ होइन स्मल सी बनाइदियो भने फेरि के हुन्छ सेभ गरेको छैन मैले ओके सेभ एलिमेन्ट टिबी शेड्युल डज नट फलो द डिटिडी एक्सपेक्टिङ च्यानल हेर होइन सी स्मल सीबाट एक्सपेक्ट गरिरहेको थियो बट गट वाट क्यापिटल सी हो त्यो भएर अब यस्तो कुराहरू यहाँ भइरहेछन् क्या हेर्नु यहाँ यसलाई मैले स्मल सी बनाएँ पनि होइन यसलाई स्मल सी बनाएँ भने यसले केही एफेक्ट चाहिँ गर्दैन यहाँ है इट इज भ्यालिड नै भनिरहेको छ बट हामीले चाहिँ अब यसरी गऱ्यो भने चाहिँ मोर हुन्छ नि कसरी एक्चुली वर्क गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ सो इट्स बेटर टु युज दिस वे टु भ्यालिडेट आवर एक्सएमएल डकुमेन्ट होइन त्यसरी भ्यालिडेट गर्दा चाहिँ भयो तिमीहरूको नि यस्तो भइरहेछ काम भइरहेछ सर त्यो पिएचपी वाला चाहिँ डाइरेक्ट कोड मात्रै देखाइरहेछ पिएचपी वाला के हो डाइरेक्ट कोड देख्यो कहाँ नै सेभ गरेँ सर यो पिएचपी वाला यो मैले सेभ गरेँ त्यो एचडक्समा अनि ब्राउजरमा ओपन गर्दाखेरि चाहिँ यही कोड मात्रै ओपन भइरहेछ सर ए हो र तिम्रो यो के अरे के भन्छ अरे यो लोकल होस्ट गरेर गऱ्यो नि होइन यस्तो आयो कि होइन इन्डेक्स यस्तो इन्डेक्स आयो कि होइन त्यो ट्युटोरियल हटाउँदा मेन पछाडि ट्युटोरियल हटाएपछि यस्तो आउँछ भने तिम्रो यो एक्सएमएल डकुमेन्ट त न्यू डट एक्सएमएल चाहिँ भयो नि होइन कोड आयो नि सर त्यसको चाहिँ आयो कोड आउँछ होइन यसको पनि कोडै आयो यसको नि कोडै आयो र इको लेखेको यो नमिल्यो कि तिम्रो कोड त मैले पठाएको त्यसलाई फेरि आफैले टाइप गरेर गर नि त होइन ल यसरी भ्यालिडेट गर्नु पर्यो एक्चुली हामीले चाहिँ काम यसरी गऱ्यो भने चाहिँ अलिकति हाम्रो जुन चाहिँ डिटिडीको एक्चुली एडभान्टेज ब्युटी देखिरहेको थियो बल्ल हामीले चाहिँ देख्न पाइयो होइन सो हिजो अस्ति त्यो हामीले अनलाइनबाट गरेको थियो होइन मैले तिमीलाई यसरी देखाउँछु भनेको थिएँ होइन सो यसरी गर्दा चाहिँ बल्ल एक्चुली भ्यालिडेट छ कि छैन भनेर गर्नु अब हामीले अब अरू यसपछि हामीले चाहिँ एक्सटर्नल गर्नु पर्यो भने होइन एक्सटर्नल गर्नु पर्यो भने चाहिँ हाम्रो के हुन्छ भने यति चाहिँ एउटा ठाउँमा हुन्छ विथ सर्टेन के अरे यो कन्टेनिङ हामीले एक्सटर्नल फाइललाई पनि कन्टेनिङ गर्नु पऱ्यो क्या होइन सो के बुझाउनु खोजेको मैले भने मैले यो डिटिडीमा जसरी डिक्लेयर गरेको छु यो भनेको रुल्स एन्ड रेगुलेसन भयो क्या सो इफ इट इज भायोलेटेड होइन इफ इट्स भायोलेटेड देन आवर एक्सएमएल डकुमेन्ट सुड नट बी भ्यालिड होइन त्यो हुनु पऱ्यो इफ इट इज ओके अर वेलकम अर इट फलो एभ्री डिटिडी रुल देन इट इज भ्यालिड त्यो भन्न खोजेको सो पिएचपी भनेको जस्ट यो म्यासेज चाहिँ हुन्छ नि भ्यालिड छ कि छैन भन्ने देखाउनको लागि ओके सो यो भयो अब ओके मैले चाहिँ हिजो यो देखाउँछु भनेर भनेको थिएँ सो यो भयो होइन अब so talking about the internal DTD and external DTD, internal DTD referred to as that kind of DTD in which we include both XML file and DTD rules in the same document होइन यो internal DTD मा सो अहिलेसम्म हामीले जे पनि गर्यो this is also kind of होइन यो जुन चाहिँ भर्खर गर्यो नि होइन this is also kind of what internal DTD जुन चाहिँ हामीले कहाँ यो गर्यो नि होइन यो this is kind of what internal DTD ठिक छ अब अर्को भनेको त तिम्रो के छ एक्सटर्नल डिटिडी होइन एक्सटर्नल डिटिडीमा यसको लागि चाहिँ स्ट्यान्ड अलोन यास लेख्छ क्या होइन स्ट्यान्ड अलोन यास लेख्छ एन्ड टकिङ अबाउट एक्सटर्नल डिटिडी इफ योर डिटिडी फाइल एन्ड एक्सएमएल डकुमेन्ट फाइल इज सेपरेटेड फ्रम इच अदर देन द्याट काइन्ड अफ डिटिडी डिक्लेरेसन इज नन एज द एक्सटर्नल डिटिडी होइन सो बेसिकली वी जस्ट सेपरेट आवर एक्सएमएल फाइल विथ आवर डिटिडी फाइल होइन अरू हामीले चाहिँ यो एक्सएमएल फाइलभन्दा आउटसाइड डिक्लेयर गर्छ डिटिडी फाइललाई एन्ड के गर्नु पऱ्यो हामीले चाहिँ एक्सएमएल फाइल छ भने त्यसलाई चाहिँ यो युज गर्नु पऱ्यो रुट एलिमेन्टमा होइन रुट एलिमेन्टमा चाहिँ हामीले सिस्टम गरेर एड्रेस डट अब यसको एक्सटेन्सन के हो होइन मेरो यो चाहिँ के भन्छ अरे एड्रेस डट डिटिडी बनाइरहेको छु भने होइन एड्रेस डट डिटिडी बनाइरहेको छु भने वाट यु हेभ टु डु जस्ट त्यसलाई के गर्नु पऱ्यो हामीले यहाँ इन्क्लुड गरिदिनु पऱ्यो ओके अनि यो त हाम्रो एक्सएमएल फाइल भइहाल्यो जस्ट यो अगाडिको प्रलग भइहाल्यो होइन
अनि यो भनेको जुन चाहिँ के भयो सिस्टम युज गरेर वी इन्क्लुड द्याट एक्सटर्नल डिटिटी को सोर्स हैन यो एक्सटर्नल डिटिटी भइहाल्यो यहाँ चाहिँ एलिमेन्टबाट सुरु हुन्छ ओके सो मुभिङ अन हाम्रो यो पनि दुईटा खाले छ हैन सिस्टम आइडेन्टिफायर हाम्रो यहाँ गएर चाहिँ सिस्टम लेख्ने कि पब्लिक लेख्ने भन्ने कुरा सिस्टम र पब्लिक अब जेनरली हामीले सिस्टम नै युज गरेर हुन्छ हैन पब्लिक आइडेन्टिफायर भन्दा पनि हैन so basically you can refer to an external DTD by either using system identifier or you can use public identifier for that हैन so for system identifier just you have to use keyword system हैन अनि त्यसपछि त्यसको एक्सटेन्सन हैन एक्सटर्नल DTD को एक्सटेन्सन के छ त्यसलाई इन्क्लुड गर्नु पर्यो हैन यसले चाहिँ बेसिकली के गर्छ भने तिम्रो लोकेसन अन एक्सटर्नल फाइल लोकेसन अफ एन एक्सटर्नल फाइल भनौँ हैन यसले के इनेबल गर्छ भने तिम्रो यो एक्सटर्नल फाइलको लोकेसन के हो एक्ज्याक्टली त्यसलाई चाहिँ स्पेसिफाई गर्ने काम गर्छ हैन so a system identifier enables you to specify the location of an external file, external DTD file containing DTD declaration. जसको सिन्ट्याक्स चाहिँ यो भयो भनेको मतलब सिस्टम पछि सिस्टम आइडेन्टिफायर युज गर्छौ भने यो चाहिँ सिस्टम के रे टाइप भयो हैन जसले चाहिँ एक्चुअली गर्ने भनेको स्पेसिफाई द लोकेसन हैन सो एज यु क्यान सी हियर इट कन्टेन्स कीवर्ड सिस्टम एन्ड युआरआई भनेको यो भयो हैन अहिले एन्ड पोइन्टिङ to the location of the document भयो. So this is system identifier which specifies the location of that particular external DTD file. Right? So moving on to public identifier. So what it provides actually, it provides a mechanism to locate DTD resource and are written as below. Right? So यसले चाहिँ तिम्रो लोकेसन प्रोभाइड गर्ने भने यसले चाहिँ के गर्दैछ मेकानिजम टु लोकेट भनेको मतलब तिम्रो यो के रे के भन्छ यो DTD फाइल जहाँसुकै भयो भने हैन जहाँसुकै भए पनि त्यसलाई चाहिँ लोकेट गर्ने काम गर्छ जस्तो मेरो यो DTD यो डेस्कटपमा नभएर कतै सर्भरमा होला कतै कहीँ होला हैन सो के गर्नु पर्यो भने तिमीले चाहिँ पब्लिक किवर्ड युज गरेर त्यसको लागि पब्लिक युज गरेर फलोड बाइ स्पेसिफाइड आइडेन्टिफायर हैन पब्लिक आइडेन्टिफायर आर युज टु आइडेन्टिफाई एन एन्टिटी इन अ catalog public identifier can follow any format however a commonly used format is called formal public identifier भन्छ हैन के गर्नुपर्ने हुन्छ भने जस्तो यहाँ तिमीले पब्लिक लेखेर हैन एउटा चाहिँ मैले जस्ट के गराछ भने हैन बिगिनिङ अफ XML अनि /DTD एड्रेस भन्दा छ हैन यो जस्ट एउटा चाहिँ आइडेन्टिफायर जस्तो भयो कि तिमीले चाहिँ हुन्छ नि यो कसरी लोकेट गर्ने भयो सो बेसिकली वी बेयरली युज दिस पब्लिक आइडेन्टिफायर हैन we use every time whenever we are talking about the external DTD we just use system identifier because it is easy to use right? Just so we have to put the source file of that particular external DTD and in public identifier it is just a mechanism to locate that particular external DTD file yeah, right? So what we have to do is so just // right? So यो एउटा जस्तो हाम्रो यो नेम जस्तो भयो बिगिनिङ अफ XML भनेको छ अनि के गर्नुपर्ने DTD को एड्रेस दिनुपर्ने रहेछ यो गर्नुपर्ने सो वी बेयरली युज दिस पब्लिक आइडेन्टिफायर हैन वी युज सिस्टम आइडेन्टिफायर अर सिम्पली वी युज इन्टरनल DTD हैन त्यो भन्छ ओके तिमीलाई अब जाँचमा चाहिँ इन्टरनल DTD बना भन्यो भने तिमीले के गर्नु पर्यो अब इन्टरनली नै गर्नु पर्यो हैन इफ यु आर आस्किङ टु डु एक्सटर्नल DTD देन यु हेभ टु फलो द एक्सटर्नल DTD जस्ट दुईटा सेपरेट फाइल बनाएर XML फाइल र DTD फाइल बनाएर गर्नुपर्ने हुन्छ ओके सो दिस इज द एन्ड अफ DTD so let's talk about some disadvantages and advantages of DTD okay so this is the basic advantage of our DTD हैन proper documentation हैन our XML को proper documentation चाहिँ actually provide गर्ने हो so I always say that it is our XML document should be well formed and validated हुनुपर्छ भन्ने कुरा जुन चाहिँ मैले XML को स्टार्टिङ देखि नै भन्दा छु हैन our XML document should be well formed हुनुपर्छ so there are certain rules for that हैन must be follow case sensitive it is very much case sensitive so it follows case sensitive properties हैन हामीले our starting tag have its own closing tag we can define whatever we want हैन so there is no any predefined tag so we can define ourselves हैन त्यो कुराहरु हाम्रो certain rules and regulations for defining our XML document हैन so त्यो रुलहरु प्रोवाइड गरेपछि we got our well formed XML document हैन जस्तो प्रपरली नेस्टेड हुनुपर्छ एट्रिब्युटहरु कोटेड फर्ममा हुनुपर्छ हैन सो दिज आर सम बेसिक रुल्स फर राइटिङ आवर XML डकुमेन्ट सो आवर XML डकुमेन्ट इज मस्ट बी वेल फर्म एन्ड भ्यालिडेट इनफ हैन किन हुनुपर्छ भन्दा बिकज XML मैले बारम्बार भन्न आउँछु नि XML इज नट अबाउट डिस्प्लेइङ अर नट अबाउट द स्ट्रक्चर थिङ हैन इट्स अल अबाउट द storing some information or storing some data and transfer that data from one
one person to another or one application to another application, because application can't talk like we are talking like now, होइन? हामी चाहिँ यसरी बोलिरहेको जस्तो एप्लिकेसनले त बोल्न सक्दैन, because they communicate with the XML document. So XML documentले चाहिँ तिनीहरूले कम्युनिकेसन गर्ने भएको भएर चाहिँ के बुझ्नु पर्यो भने XML document must be our valid हुनु पर्यो and must be well formed. So there are certain rules for that. हामीले त्यो चाहिँ अगाडि पढिसकेको छ, होइन? सो यसले के गरिदिनु भयो भने डिटिडीले जुन चाहिँ एक्सएमएलमा हुन्थ्यो नि, हामीले प्रपर डकुमेन्टेसन चाहिँ के अरे हामीले चाहिँ फलो नगरेको हुनसक्छ, होइन? कहिले चाहिँ एउटा ट्याग राखिदिने, कहिले नेम स्पेसहरू के अरे यो नेम स्पेस नै युज नगरिकन गरेको हुनसक्छ, कहिले के गरेको हुनसक्छ. सो के गर्यो, अब तिमी स्कुल छ, त्यहाँ केही पनि रुल्सहरू रेगुलेसन छैन भने के गर्छ भने कसैले एउटा ड्रेस लाएर आएको हुन्छ, कसैले अर्को ड्रेस लाएर आउला, होइन? हुन्छ नि, कोही चाहिँ कहिले एउटा क्लासमा बस्ला, कहिले अर्को क्लासमा बस्ला. सो देयर मस्ट बी सम रुल्स फर एनी अर्गनाइजेसन, होइन? अनि बल्ल न सबै चाहिँ के हुन्छ त्यसको अन्डरमा काम गर्छ. सेम काइन्ड अफ कुरा यहाँ पनि भन्छ क्या. तिमीले एक्सएमएल डकुमेन्ट त बनायो, बट त्यो एक्सएमएल डकुमेन्टलाई चाहिँ अलिकति के देखायो, के गराछ भने त्यसलाई चाहिँ कन्ट्रोलमा लिइरहेछ बाई युजिङ डिटिडी, होइन? सो एक्सएमएल डकुमेन्ट मस्ट बी लाइक दिस, मस्ट बी लाइक द्याट, मस्ट बी लाइक यो, मस्ट बी लाइक त्यो भनेर हामीले कसरी डिफाइन गर्थ्यो? विथ द हेल्प अफ डिटिडी, होइन? डिटिडीले के गर्यो भने डकुमेन्ट टाइप डिफिनेसन अर डकुमेन्ट टाइप डिक्लेरेसन, तिमीहरूको कहिले कहिले अब्जेक्टिभमा आउँछ क्या, यो डिटिडीको फुल फर्म के हो भनेर, होइन? सो डकुमेन्ट टाइप डिक्लेरेसन पनि भन्छ, डकुमेन्ट टाइप डेफिनेसन पनि भन्छ. यसले चाहिँ के गर्यो भने तिम्रो एक्सएमएल सुड बी फलो द्याट काइन्ड अफ प्रोटोकल, होइन? यो प्रोटोकल फलो गरेपछि मात्र योर एक्सएमएल सुड बी your XML should be or your XML will be valid, else your XML will not be valid भन्न सकिन्छ, होइन? सिमिलरली भ्यालिडेसनको कुरा आयो. अब भ्यालिडेसनको कुरा त हामीले नै हुनु पऱ्यो, होइन? यसले चेक गर्ने भयो, ठिक छ? यसले चाहिँ हुन्छ नि, हाम्रो प्रपरली रुल्सहरू फलो गरेर रुल्सहरू हामीले दिन्छ, त्यो रुल्सहरू प्रोभाइड गरेपछि त्यो रुल्सहरू चाहिँ फलो भएको छ कि छैन भन्ने कुरा चाहिँ हुन्छ. यदि त्यो रुल फलो भएको छ भने चाहिँ भ्यालिडेट हुन्छ, होइन भने भ्यालिडेट हुनु. सो इट्स बेटर प्रोभाइड भ्यालिडेसन एन्ड स्ट्रक्चर भन्दा पनि डकुमेन्टेसन चाहिँ यसले प्रोभाइड गरिदिनु, है त? सो दे आर सम एडभान्टेज. सो मुभिङ टुवर्ड्स द डिसएडभान्टेज, होइन? इट डज नट सपोर्ट द नेम स्पेस. ओके, एउटा डिसएडभान्टेज चाहिँ यो छ क्या. भनेको मतलब चाहिँ हामीले चाहिँ नेम स्पेस युज गर्यो के को लागि? फर रिमुभिङ आवर नेम कन्फ्लिक्ट, होइन? इफ युजर प्रोभाइडिङ सेम ट्याग फर डिफ्रेन्ट काइन्ड्स अफ एक्सएमएल डकुमेन्ट, होइन? त्यो डकुमेन्टमा चाहिँ एउटै खालि सेम नेम प्रोभाइड गर्यो भने देयर सुड बी आवर नेम कन्फ्लिक्ट. त्यहाँ नेम कन्फ्लिक्ट अकर हुन सक्ने रहेछ. त्यो रिमुभ गर्नलाई वी आर युजिङ नेम स्पेस, होइन? त्यो हामीले अगाडि पढिसकेको थियो, होइन? त्यो चाहिँ यहाँ युज गर्न मिल्दैन क्या. भनेको मतलब नेम कन्फ्लिक्टहरू यहाँ आउन सक्ने चान्स चाहिँ के छ? बढी भयो, होइन? सो नेम स्पेस इज अ मेकानिजम बाई विच एलिमेन्ट एन्ड एट्रिब्युट नेम्स क्यान बी असाइन टु अ ग्रुप. अब त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ के अरे के भन्छ अरे ग्रुप बनाएर गर्नुपर्ने टेक्निक जस्तो आउन सक्छ, होइन? सो नेम स्पेस इज अ मेकानिजम, होइन, बाई विच एलिमेन्ट एन्ड एट्रिब्युट नेम्स क्यान बी असाइन टु अ ग्रुप. एक्चुअली नेम स्पेस इज द मेकानिजम टु प्रोभाइड द युनिकनेस अफ एनी थिङ, होइन? जस्तो तिमीले चाहिँ हुन्छ नि, तिम्रो नाम चाहिँ तिम्रो क्लासमा तिम्रो नाम चाहिँ सब अरूभन्दा युनिक छ, होइन? ठिक छ नि? जस्तो मैले आफ्नो नाम मेरो अरूभन्दा युनिक छ. सो मैले के भयो भने नेम स्पेस युज गरेँ भने मैले आफूलाई युनिक बनाएँ, मेरो नामले चाहिँ मलाई युनिक बनाउनु हेल्प गर्यो, होइन? वी युज सम प्रिफिक्स फर द्याट, होइन? हामीले अगाडिपट्टि प्रिफिक्स लेख्थ्यौँ, त्यसपछि कलन अनि कुन चाहिँ ट्यागमा गर्ने हो भनेर लेख्थ्यौँ, होइन? अनि त्यसलाई एउटा सर्टेन युआरआई प्रोभाइड गर्नुपर्छ. त्यही भएर यो भनेको के हो भने यो नेम स्पेसमा यो पर्छ, यो नेम स्पेसमा यो पर्छ भनेर स्पेसिफाई मात्र गरिदिनु हो क्या, होइन? So, however, in a DTD, namespace have to be defined within the DTD, which violates the purpose of using namespace. अब DTD मा चाहिँ यसले के गर्छ भने if we want to use namespace, होइन? If you want to use namespace, होइन? हामीले के गर्नुपर्ने रहेछ? It must be included in our DTD file, होइन? DTD फाइलमा इन्क्लुड गर्नुपर्ने रहेछ. तर DTD फाइलमा त्यो इन्क्लुड गरेर केही कामै छैन, बिकज इट भाइलेट्स द पर्पज अफ युजिङ नेमस्पेस. हामीले युनिक बनाउनुपर्छ, होइन? हामीले त त्यहाँ चाइल्डहरू धेरै राख्दैन होला, तर त्यो अनि अब हामीले नेम स्पेस बनाउनु थाल्यो भने चाहिँ के हुन्छ? भाइलेट जुन चाहिँ डिटीको जुन चाहिँ त्यो टाइपको डेफिनेसन छ त्यसलाई भाइलेट गर्ने भयो क्या, है? सो अर्को भनेको इट सपोज ओन्ली द टेक्स्ट स्ट्रिङ डाटा टाइप, होइन? अहिलेसम्म हामीले हेऱ्यो भने जस्ट पिसी डाटा र सी डाटा बाहेक अरू हुन्छ नि, इन्टिजर, फ्लोर, के अरे डेट, स्ट्रिङहरू, यो केही पनि हामीले टेक्स्ट अर स्ट्रिङ मात्र युज गरिरहेको छ, होइन? भनेको मतलब सिम्पली क्यारेक्टर डाटाहरूलाई मात्र के रहेछ यसले चाहिँ
सपोर्ट गरेर आएको छ। यसमा हुन्छ नि त्यो अरू फर्दर अरू जुन चाहिँ डेसिमल भ्यालु आउला अरे त्यो आउला, त्यस्तो आयो भने चाहिँ यसले भ्यालिडेट गर्न हेल्प गर्दैन होइन। त्यसको लागि चाहिँ हामी स्किमा पढ्छौँ क्या, त्यसपछि चाहिँ ठ्याक्कै स्किमा पढ्ने भयो होइन। सो इट इज नट अब्जेक्ट ओरिएन्टेड, हेन्स द कन्सेप्ट अफ इनहेरिटेन्स क्यान नट बी अप्लाइड। ओके, सो बेसिकली इनहेरिटेन्सको कुरा आउँछ। अब इनहेरिटेन्स भनेको सायद तिमीलाई सुनेको छ भने होइन, हाम्रो आफ्नो प्यारेन्ट हो अरू आफ्नो ग्रान्डको कुरा चाहिँ प्यारेन्टमा इनहेरिट हुन्छ अनि प्यारेन्ट चाइल्डबाट प्यारेन्ट क्लासबाट चाहिँ हामीमा इनहेरिट हुन्छ। अनि होइन हामी चाहिँ के भयो यस्तो भनौँ न, बेसिकली भन्दा चाहिँ एउटा बेस क्लास हुन्छ अरू प्यारेन्ट क्लास हुन्छ, त्यो प्यारेन्ट क्लासबाट चाहिँ के हुन्छ अर्को डिराइभ क्लास हुन्छ होइन। भनेको मतलब चाहिँ तिमीमा के भयो त्यसको क्यारेक्टरिस्टिक्सहरू सो हुने भयो होइन। अब यहाँ चाहिँ के हुन्छ भने प्रत्येक कुनै पनि यहाँ अब्जेक्ट भन्ने हुँदैन, अब्जेक्ट र क्लास भन्ने कुरै हुँदैन होइन। अब्जेक्ट र क्लास नहुनेपछि अब्जेक्ट ओरिएन्टेड हुने भएदै भएन, बिकज अब्जेक्ट ओरिएन्टेड अल अबाउट दि के अरे डाटा होइन। सरी, हाम्रो चाहिँ अब्जेक्ट हुन्छ, अब्जेक्ट र क्लास रिलेटेड हुन्छ होइन। सो यहाँ भन्न खोजेको के हो भने हामीले चाहिँ अब्जेक्ट ओरिएन्टेडको कन्सेप्ट फलो गरेन भने, अब्जेक्ट ओरिएन्टेड रिलेटेड चाहिँ त्यो अब्जेक्ट ओरिएन्टेड भएन भने चाहिँ के गर्न मिल्दैन, इनहेरिटेन्सको प्रपर्टी फलो गर्न मिल्दैन अरू पोलिमर्फिजमको प्रपर्टिजहरू फलो गर्न मिल्दैन भनेको छ। सो अर्को भनेको लिमिटेड पोसिबिलिटी टु एक्सप्रेस द कार्डिनालिटी फर एलिमेन्ट्स होइन। अब यहाँ कार्डिनालिटी भनेको चाहिँ होइन कहिले प्लस त्यो एस्ट्रिक अनि वाट साइनहरू थियो नि होइन, त्यसको चाहिँ लिमिटेड पोसिबिलिटी छ होइन, त्यो छ ठिक छ। सो लिमिटेड पोसिबिलिटी टु एक्सप्रेस द कार्डिनालिटी भनेको मतलब चाहिँ हाम्रो चाहिँ हुन्छ नि एकैचोटि त्यो हुन्छ नि एकै ठाउँमा धेरै पनि युज गर्न मिल्दैन होइन। सो त्यसको पोसिबिलिटी चाहिँ छ, रेस्ट्रिक्सनहरू छ भने। सो दिज आर आवर एडभान्टेज एन्ड डिसएडभान्टेज अफ डिटिडी है। ओके, सो लिमिटेसन अफ डिटिडी होइन, नट एक्सटेन्सिबल छैन। किन छैन भन्दा बिकज वी क्यान प्रोभाइड एनी हुन्छ नि एनी अदर रुल देन इट इज अलरेडी प्रिडिफाइन क्या। भनेको भन्दा जहाँ डिफाइन गरिदिइसकेको छ क्या, किबोर्ड हुनुपर्छ अनि रुट नेम हुनुपर्छ होइन, त्यो हुनुपर्छ अनि त्यसपछि त्यसको सर्टेन क्राइटेरिया हुनुपर्छ। एलिमेन्टलाई यसरी लेखिन्छ भनेर सबै प्रिडिफाइन रुलहरू छ नि त। एलिमेन्टलाई यसरी लेखिन्छ, तिम्रो एन्टिटीलाई यसरी लेख्नुपर्छ, तिम्रो एटलिस्ट लेखेर तिम्रो एट्रिब्युटलाई यसरी लेख्नुपर्छ होइन। अनि तिम्रो चाहिँ के अरे हुन्छ नि मैले माइनस साइन मैले लेख्न पाउँदैन त्यहाँ, किन माइनसले के गर्छ कति त्यसको कार्डिनालिटी के हो भनेर थाहा छैन। प्लस लेख्यो भने पो 0 के अरे 1 अर मोर हुन्छ होइन, तर वाट लेख्यो भने 0 अर 1 होला। सो त्यो अलरेडी डिफाइन छ, त्यसलाई मैले भाइलेट गर्न मिल्दैन, त्यो बाहेक अरू युज गर्न मिल्दैन। सो अरू गर्न नमिल्ने भनेको के हो, एक्सचेन्ज गर्न मिल्दैन त्यसलाई होइन। एक्सएमएलमा त हामीले जस्तो सुकै ट्याग पनि इस्टाब्लिस गर्न सक्छौँ नि त होइन। सो इट इज नट एक्सचेन्जेबल है। अर्को भनेको ओन्ली वान डिटिडी मे बी एसोसिएटेड एज आई अल्सो अलरेडी मेन्सन इन एस्टरडे क्लास होइन। एउटा पर एक्सएमएल डकुमेन्ट तिमीले एउटा मात्र डिटिडी बनाएर आएको हुन्छ है। सो इट इज द मेन लिमिटेसन अफ डिटिडी होइन। डिटिडी डु नट वर्क वेल विथ एक्सएमएल नेम स्पेस होइन। अघि भर्खरको डिसएडभान्टेजमा पढेको नेम स्पेसले चाहिँ यसको भाइलेट गर्ने भयो होइन। सपोर्ट्स भेरी विक डाटा टाइपिङ। विक डाटा टाइप भनेको तिम्रो जम्मा स्ट्रिङ मात्र सपोर्ट गर्ने भयो, अरू इन्टिजरहरू होइन, पोजिटिभ इन्टिजरहरू छैन यहाँ चाहिँ के अरे अरू डेसिमल भ्यालुजहरू छैन होला। सो इट इज नट युजिङ अदर डाटा टाइप्स एक्सेप्ट दिस स्ट्रिङ डाटा टाइप होइन। सिमिलरली लिमिटेड कन्टेन्ट मोडल डिस्क्रिप्सन, हाम्रो डिस्क्रिप्सन पनि यसमा ल्याक हुने रहेछ होइन। नो अब्जेक्ट ओरिएन्टेड अनि नन एक्सएमएल सिन्ट्याक्स अनि फाइनली नो डकुमेन्ट अब्जेक्ट मोडल सपोर्ट होइन। डम चाहिँ हामी लास्टमा यो एक्सएमएलको लास्टमा गएर पढ्छौँ। ओके, सो दिस इज द लिमिटेसन अफ आवर एक्सएमएल डिटिडी होइन। त्यसपछि वी गन स्टार्ट आवर एक्सएमएल स्किमा विच इज भेरी इम्पोर्टेन्ट टपिक है, सबभन्दा लेन्दी टपिक पनि हो होइन। यहाँ अब हेर यहाँ 88बाट सुरु भएर कहाँसम्म छ यो डिटिडी 140, हिजो मैले अपडेट गरेसम्म 130 कति पुग्यो 144 48 50 49 पेजसम्म अझै भ्याएको छ नि। सो भेरी लेन्दी टपिक छ यो एक्सएमएलको स्किमा होइन। यसमा सर्टेन इन्डिकेटर्सहरूको आउँछ, सर्टेन प्याकेट्सहरू आउँछ, सर्टेन रुल्सहरू आउँछ होइन। त्यो कुराहरू फलो गर्नुपर्छ यसमा चाहिँ, बिकज इट इज द एडभान्स भर्जन अफ, यदि डिटिडी बुझेको छ भने यो पनि बुझ्न सक्छ, बिकज इट इज द एडभान्स भर्जन अफ डिटिडी क्या होइन। हामीले चाहिँ डिटिडीमा परेको कुरालाई चाहिँ किन डिटिडीमा सम स्ट्रिक्ट के अरे रुल्सहरू लिमिटेड भयो नि त होइन। हाम्रो स्ट्रिङभन्दा अरू युज गर्न नपाउने रहेछ होइन। त्यहाँ चाहिँ हुन्छ नि एउटा डकुमेन्टको लागि एउटा मात्र हुँदो रहेछ, बट अब त्यस्तो हुँदैन होइन। जेनरली स्किमा इज अल अबाउट स्ट्रक्चर होइन। स्ट्रक्चर चाहिँ कस्तो कस्तो हुनुपर्छ भनेर कुरा चाहिँ यहाँ बुझाउँदै खोज्छ। अब फेरि मैले चाहिँ बारम्बार के पनि भन्न चाहन्छु, फेरि एक्सएमएल इज नट अबाउट द स्ट्रक्चर है।
अब तिमीहरू कन्फ्युज नहो है यहाँ XML स्किमाले चाहिँ XML यस्तो हुनुपर्छ है चाहिँ भने हो क्या है XML ले स्ट्रक्चर दिन्छ भने होइन कि XML रन गर्यो भने एउटा खतरा लेआउट आउँछ भने होइन XML स्किमाले चाहिँ कस्तो भनेको भने your XML should be like this or your XML document should be like that भन्ने कुरा चाहिँ डिस्क्राइब गरिदिएको त्यसको स्ट्रक्चर चाहिँ यस्तो यस्तो हुनुपर्छ यस्तो यस्तो रुल्स एन्ड रेगुलेसन मस्ट बी फलोड टु बिल्ड योर XML डकुमेन्ट भन्ने कुरा चाहिँ स्पेसिफाई गरिदिनु XML स्किमाले तिम्रो हुन्छ नि XML स्किमा गर्ने बित्तिकै ए लेआउट आउँदो रहेछ भन्ने कुरा चाहिँ मिसकन्सेप्सन नराख है यहाँ अल्दो यहाँ स्किमा भनेको चाहिँ स्ट्रक्चर हो होइन स्ट्रक्चर हो यसले चाहिँ के भन्न खोजेको भने XML को चाहिँ स्ट्रक्चर भन्न खोजेको बेसिकली XML को स्ट्रक्चर सुड बी लाइक दिस अर लाइक द्याट भन्ने कुरा चाहिँ यसले भन्न लागेको XML स्किमा गऱ्यो भने मेरो हुन्छ नि XML को स्ट्रक्चर त्यो हुन्छ नि लेआउट देखिन्छ भन्ने चाहिँ है जसरी भए पनि XML इज अल अबाउट डाटा स्टोरिङ अर स्टोरिङ इन्फर्मेसन एन्ड सेयरिङ अर ट्रान्सफर अफ डाटा होइन त्यही नै हो एक्चुअली लास्ट XML भनेको होइन सो XML स्किमा चाहिँ के गर्ने भयो भने हाम्रो XML चाहिँ को स्ट्रक्चर त्यसलाई डिफाइन गर्ने भयो सो इट इज द एक्सटेन्डेड भर्जन अफ DTD भने पनि हुन्छ होइन सो इट इज युज टु डिस्क्राइब एन्ड भ्यालिडेट द स्ट्रक्चर एन्ड द कन्टेन्ट अफ XML डाटा सो एज DTD एज अलरेडी DTD ले जे गर्छ त्यो काम यसले पनि गर्छ होइन DTD ले गर्ने काम यसले पनि गर्छ डिस्क्राइब गर्ने भयो डकुमेन्टेसन गर्ने भयो एन्ड त्यसलाई प्रपरली भ्यालिडेट पनि गर्ने भयो ओके XML schema defines the elements, attributes, and data types. अब यहाँ के छ भने more than a string, होइन more than a string we use other different kinds of data types as well, होइन हाम्रो त्यहाँ चाहिँ string मात्र युज गरिरहेको थियो or text मात्र युज गरिरहेको थियो भने we can define other than that string data type, होइन so XML defines schema defines the elements, attributes, and data types. Supports namespace, होइन जुन चाहिँ उता उता ल्याक थियो नि होइन उता लिमिटेड थियो नि उता होइन स्किमाले चाहिँ त्यो के रहेछ फुलफिल गराएको छ है सो इट इज सिमिलर टु डाटाबेस स्किमा द्याट डिस्क्राइब द डाटा इन अ डाटाबेस अब हामीले चाहिँ XML स्किमा बनाउँदाखेरि नै नेम स्पेस युज गरेको छ होइन नेम स्पेस नै गरेर गरेको होइन ओके सो इट इज अल्टरनेटिभ टु DTD होइन मैले अघि भने नि यो एक्सटेन्डेड भर्जन हो क्या DTDबाट जुन चाहिँ लिमिटेसनहरू थियो नि होइन त्यसलाई चाहिँ ओभरकम गर्नलाई चाहिँ we are designing XML schema होइन so the purpose of an XML schema is to define the legal building blocks of an XML document just like a DTD so just like a DTD हामीले के गर्थ्यो त्यहाँ रुल्स एन्ड रेगुलेसन फलो गर्थ्यो सो आवर XML ले चाहिँ यो रुल फलो गर्यो भने चाहिँ भ्यालिड हुन्छ एल्स इट इज इनभ्यालिड सेम कुरा यहाँ पनि भयो XML स्किमामा हामीले सर्टेन के अरे यहाँ पनि के गर्छौँ सर्टेन हुन्छ नि XML भित्र हामीले यो नेम स्पेसहरू युज गरेर सर्टेन त्यसको स्किमा डिजाइन गर्छौँ त्यसको लेआउटहरू डिजाइन गर्छौँ होइन स्ट्रक्चर डिजाइन गर्छौँ सो स्किमा भनेको स्ट्रक्चर हो क्या होइन स्किमा भनेको स्ट्रक्चर हो होइन सो DTD जस्तै XML को डकुमेन्टको स्ट्रक्चर चाहिँ हामीले यहाँ बिल्ड गर्ने भयो सच द्याट इट इज मोर पावरफुल देन DTD होइन तिमीलाई कहिले कहिले क्वेसन आउन सक्यो भने वाइ XML स्किमा इज मोर पावरफुल देन DTD भन्यो भने तिमीहरूले चाहिँ XML स्किमाले चाहिँ यो गर्न सक्छ सो टु ओभरकम द लिमिटेसन त्यसमा के लिमिटेसन थियो नेम स्पेस युज गर्न मिल्दैन रहेछ होइन स्ट्रिङहरू मात्र युज गर्न पाउँदो रहेछ DTDमा होइन नेम स्पेस नेम स्पेस युज गर्ने बित्तिकै भायोलेट भयो अनि ओन्ली वान DTD फाइल फर एभ्री वान XML डकुमेन्ट भनौँ न होइन एउटा डकुमेन्ट चाहिँ एउटा DTD एउटा XML को लागि मात्र हुन्थ्यो सो दे आर सम लिमिटेसन अफ DTD सो टु ओभरकम द्याट लिमिटेसन वी युज XML स्किमा फर द्याट होइन सो XML स्किमा इज मोर पावरफुल देन द्याट अफ DTD होइन त्यो कुरालाई चाहिँ विथ एक्जाम्पल दिनु पऱ्यो होइन एउटा एक्जाम्पल दिने टक्कलाई स्किमा बनाइदिने अनि त्यसपछि त्यसको DTD बनाइदिने सो यस्तो यस्तो कारणले गर्दा चाहिँ XML स्किमा इज मोर पावरफुल देन द्याट अफ DTD भनेर चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ होइन तिमीलाई आयो भने क्वेसन ओके सो हुन त हाम्रो जेनरली XMLबाट क्वेसनहरू आयो भने चाहिँ होइन यो एक्सेस यही DTDबाटै आउँछ होइन अरू यो स्किमाबाट आउला अरू डोमबाट आउँछ मोस्ट प्रोबेबली चाहिँ होइन सो यसपछि हामी चाहिँ स्किमा पछि चाहिँ एउटा एक्सेस LT भन्छ होइन त्यो पढ्छौँ अनि त्यसपछि डोम पढ्छौँ अनि सो वी इन्डेट दिस आवर XML होइन अनि बल्ल हामी फर्दर अगाडि बढ्छौँ ओके सो दिस इज जस्ट बेसिक अफ स्किमा अब यसले के गर्छ भने वाट एक्चुली स्किमा डिफाइन्स है it defines element that can appear in a document यो DTD ले नि गर्थ्यो जे DTD ले गर्थ्यो त्यो गरिहाल्छ एट्रिब्युट डिफाइन गर्छ अभियसली एट्रिब्युटलाई पनि डकुमेन्टमा युज हुने एट्रिब्युट पनि डिफाइन गर्न सकिने भयो ओके अब एलिमेन्टको चाइल्ड पनि गर्ने भयो होइन DTDमा नि के थियो चाइल्ड एलिमेन्टहरू के भइरहेको थियो प्रपरली
यो के डिफाइन भइरहेको थियो हैन ब्राकेटमा हैन सुरुमा रुट एलिमेन्ट त्यसपछि ब्राकेटमा डिफाइन भइरहेको थियो यहाँ पनि प्रपरली डिफाइन हुन्छ अभियसली हैन अनि उता पनि अर्डर म्याटर गरिरहेको हुनसक्छ हैन अर्डर अब यहाँ उता चाहिँ हामीले के हुन्छ भने जस्तो एक्सएमएल डकुमेन्ट लेख्दा चाहिँ होइन एक्सएमएल डकुमेन्ट लेख्दा चाहिँ त्यति प्रपरली अझ अर्डर फलो गरेको हुन्छ हामीले जसरी माथि डिफाइन गरेको छ त्यसरी चाहिँ अर्डर मेन्टेन गरेको हुन्छ होइन यो डिफ्रेन्स पनि हो क्या उता चाहिँ अर्डर मेन्टेन नगरे पनि हुन्छ नि होइन त्यो अर्डर म्याटर के अरे अर्डर चाहिँ त्यति डिटिडीमा चाहिँ इन्क्लुड गरिँदैन भनौँ न होइन तर यहाँ चाहिँ अर्डर पनि हामीले जस्तो सिक्वेन्स भन्ने हुन्छ हामीसँग होइन सिक्वेन्स भन्ने हुन्छ त्यो युज गरेर चाहिँ चाइल्ड एलिमेन्टको अर्डर पनि होइन हामीले चाहिँ के अरे यो गर्न सकिन्छ होइन म्यानेज गर्न सकिन्छ ओके सो द नम्बर अफ चाइल्ड एलिमेन्ट कतिवटा चाइल्ड एलिमेन्ट भन्ने कुरा पनि डिफाइन गर्न मिल्ने भयो होइन अनि अर्को भनेको चाहिँ हाम्रो एलिमेन्ट चाहिँ कस्तो खाले छ अब एम्टी खाले हो कि टेक्स्ट फर्ममा टेक्स्ट कन्टेन्ट गराएको छ कि होइन त्यसपछि त्यसले चाहिँ हुन्छ नि मिक्स टाइपको हो कि होइन त्यसपछि त्यसले एट्रिब्युट कन्टेन्ट गरेको छ कि एलिमेन्टभित्र पनि अर्को एलिमेन्ट कन्टेन्ट गरेको छ सो वाट काइन्ड अफ नेचर डु एलिमेन्ट ह्याभ होइन त्यो कस्तो खाले नेचरको छ आइदर इट इज एम्प्टी एलिमेन्ट or it includes some texture or it includes other element inside it or it includes some mixture form of other element होइन जस्तो एउटा एलिमेन्ट पनि राख्ने अर्को टेक्स्ट पनि राख्ने अरू एमडी पनि भइदिने अरू वाट एभर होइन सो दे आर द प्रपर्टिज अफ अर दे आर द नेचर अफ एलिमेन्ट होइन यो पनि हामी पढ्छौँ एमडीवाला कस्तो हुन्छ होइन त्यसपछि टेक्स्ट राख्ने एलिमेन्ट कस्तो हुन्छ अनि हाम्रो मिक्स कन्टेन्ट भएको एलिमेन्ट कस्तो हुन्छ होइन एलिमेन्ट इनसाइड अर्को एलिमेन्ट चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ we gonna study in our later in our upcoming classes होइन so defines data types for element and attributes होइन मेजर एडभान्टेज भनेको यो हो क्या होइन बिकज स्ट्रिङ मात्र युज हुन्थ्यो टेक्स्चर फर्म मात्र युज हुन्थ्यो यहाँ चाहिँ के भयो त्यसलाई ओभरकम गरेर वी क्यान डिफाइन अदर डाटा टाइप्स एज वेल होइन अनि फाइनली भनेको इट डिफाइन्स डिफल्ट एन्ड फिक्स भ्यालुज फर एलिमेन्ट एन्ड एट्रिब्युट्स यो त उता पनि थियो यता पनि छ होइन डिफल्ट भ्यालु डिटिडीमा नि ठ्याक्क लाएर कोटेसनभित्र डिफल्ट भ्यालु भनेर राखिदिन्थ्यो होइन अनि फिक्स भ्यालु पनि राखिदिन्थ्यो होइन त्यो फिक्स भ्यालुलाई चाहिँ हामीले चेन्ज गऱ्यो भने भायोलेट हुन्छ होइन त्यो पनि तिमीले गरेर हेर अहिले यो जुन चाहिँ यो मैले यो पिएचपीबाट गराएँ नि त्यसमा पनि डिफल्ट एउटा के अरे फिक्स राख्थ्यौ फिक्सको कुनै एउटा भ्यालु राख्थ्यौ त्यो चेन्ज गर्यो भने त्यो पनि त्यसले के गर्छ भायोलेट गरिदिन्छ सो यहाँ नयाँ भनेको के छ भने एउटा चाहिँ अर्डरको कुरा आयो होइन नम्बर अफ के अरे नम्बर अफ चिल्ड्रेन त उता पनि काउन्ट गर्न सकिन्थ्यो होइन यहाँ पनि काउन्ट त गर्न सकिन्छ होइन अनि अर्को भनेको चाहिँ यसले चाहिँ एट्रिब्युटहरू नयाँ नयाँ थप्ने भयो अरू भनेको चाहिँ यो इन्क्लुड एलिमेन्टको अरू फर्म यहाँ एचिभ गर्न सकिने भयो होइन सो यो अलिकति यसको प्लस पोइन्ट भयो है ओके अब मैले अघि भनेको कुरा आयो होइन वाइ स्किमाज आर सक्सेसर अर मोर पावरफुल देन द्याट अफ डिडिडी सो ड्यु टु सम फलोइङ रिजन होइन डिटिडिज भन्दा चाहिँ स्किमा चाहिँ के गर्छ अलिकति सक्सेसरको रूपमा मान्छ है किन अब हेर सरी अब के हुन्छ भने एक्सएमएल स्किमाज आर एक्सटेन्सिबल भनेको मतलब वी क्यान एक्सटेन्ड देम होइन आवर रिक्वायरमेन्ट अनुसार वी क्यान एक्सटेन्ड देम होइन हामीले एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज भनेर पढेको छ एचटिएमएल भन्दा एक्सएमएल किन डिफ्रेन्स छ बिकज इट इज एक्सटेन्सिबल होइन वाट एभर वी निड वी क्यान डिफाइन आवर सेल्फ अर इट इज सेल्फ डिस्क्रिप्टिभ होइन त्यही भएर चाहिँ इट इज के हो एक्सटेन्सिबल भने एक्सटेन्सिबलको मिनिङ त त्यही होइन वाट एभर वी वान्ट वी क्यान डिफाइन द्याट पर्टिकुलर थिङ होइन त्यो एक्सटेन्सिबलको मिनिङ नै त्यही हो होइन हामीले आफूले रिक्वायरमेन्ट अनुसार चाहिँ वी क्यान डिफाइन आवर सेल्फ होइन हामीले चाहिँ सेल्फ के अरे डिस्क्रिप्सन प्रोभाइड गर्दै जान सकिन्छ मलाई स्टुडेन्ट चाहिँ हामीले स्टुडेन्ट लेख्दै जान्छ अर वाट एभर होइन सो डिटिडी चाहिँ यस्तो थिएन एक्सटेन्डेबल थिएन होइन सो एक्सएमएल स्किममा चाहिँ डिटिडी भन्दा सक्सेसर हुनु रिजनमा एउटा फर्स्टको पऱ्यो एक्सटेन्सिबल हुनु भएर होइन सेकेन्ड भनेको आर रिचर एन्ड मोर पावरफुल देन डिटिडी अभियसली थर्ड भनेको एक्सएमएल स्किममा आर रिटर्न इन एक्सएमएल होइन हामीले चाहिँ के गर्छौँ डिटिडीलाई हामीले चाहिँ के अरे के भन्छ अरे हामीले चाहिँ हुन त त्यो पनि के अरे एक्सएमएलमै लेख्ने कुरा हो होइन त्यो पनि एक्सएमएलमै लेख्ने कुरा हो तर त्यहाँ चाहिँ तिम्रो के हुन्छ भने एक्सएमएल स्किमाज आर रिटर्न इन एक्सएमएल भनेको मतलब चाहिँ तिम्रो एक्सएमएलको स्किमाजहरू चाहिँ बेसिकली वी डिजाइन फर आवर एक्सएमएल डकुमेन्ट होइन अन्त यो यसले चाहिँ यो खासै यो नराखे पनि हुन्छ होइन यो कुरा एउटा बुझि नै हाल्छ एक्सएमएलको लागि नै लेख्ने भन्ने कुरा होइन त्यो पनि के भन्न सकिन्छ भने स्किमाले जति डिफाइन गर्छ नि होइन कुनै पनि एक्सएमएल डकुमेन्टलाई जति त्यसको प्रपर्टी त्यसको नेचर जति त्यसको स्ट्रक्चर डिफाइन गर्छ नि डिटिडीले चाहिँ त्यस्तो गर्न सक्दैन भन्नु होइन सो अर्को भनेको डाटा टाइप्स अब मेन एडभान्टेज भनेको डाटा टाइप्स र नेम स्पेसको भयो क्या होइन
डाटा टाइप सपोर्ट अदर डाटा टाइप्स अनि अर्को भनेको सपोर्ट नेम स्पेस अनि अर्को फाइनली भनेको इट इज W3C स्ट्यान्डर्डको भयो होइन ओके सो के गरेछ भने अब स्किमाजहरू चाहिँ आई थिङ्क 2001 मा होला होइन उसको आफ्नै छ क्या के अरे हाम्रो एउटा युआरआई छ होइन सपोज यहाँ होला नि यहाँ छ क्या यो युआरआई छ होइन यो www.w3.org 2001 होइन सो एक्सएमएल स्किमाको एउटा युआरआई छ होइन सो यो युआरआई नै हामीले अलवेज यो एज अ एक्सएमएल नेम स्पेसको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ यो http www.w3.org यो नेम स्पेस चाहिँ सधैँ यही हुन्छ बिकज यो स्किममा यो युआरआईले चाहिँ के गर्छ भने तिम्रो W3C ले रिकमेन्ड गरेको होइन रिकमेन्ड गरेको सबै खाले चाहिँ हुन्छ नि रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ यसको अन्डरमा पर्छ भने चाहिँ वी हेभ टु इन्क्लुड द्याट पर्टिकुलर युआरआई होइन इफ यु आर युजिङ एक्सएमएल स्किमा होइन त्यो गर्नुपर्छ यो अहिले भन्दै गरौँला ओके सो वाइ टु युज दिस अब यो कुरा रिपिटेड भइरहेछ अगाडिदेखि नै रिपिटेड भइरहेछ बिकज इट इज इजियर टु डिस्क्राइब अलाउएबल डकुमेन्ट कन्टेन्ट होइन इट इज इजियर टु भ्यालिडेट इट इज इजियर टु वर्क विथ डाटा फ्रम अ डाटाबेससँग कम्युनिकेसन गर्न पनि सजिलो हुने रहेछ होइन इट इज इजियर टु डिफाइन डाटा प्याकेट्स ओके अब के हुन्छ भने होइन उता चाहिँ यस्तो प्याकेट्सहरू रेस्ट्रिक्सनहरू छैन यहाँ हामीले एकदम रेस्ट्रिक्सन पनि पढ्छौँ होइन जहाँमा तिमीहरूलाई कहिले कहिले वाट आर द डिफ्रेन्ट काइन्ड्स अफ प्याकेट्स अभाइलेबल इन एक्सएमएल स्किममा भन्न पर्छ सो यसको पार्ट चाहिँ हामीले चाहिँ डाटा प्याकेट्स अरू रेस्ट्रिक्सन अन डाटा भन्नेमा आउँछ त्यो लेटर आउँछ होइन त्यही बेला पढौँला भन्छ नि सर्टेन रुल्सहरू डिफाइन गरेको हुन्छ कि डाटाको लागि जस्तो तिम्रो चाहिँ हुन्छ नि पासवर्ड क्यारेक्टर के अरे यो के अरे के भन्छ तिम्रो चाहिँ के अरे के भन्छ अरे फर्स्ट नेम चाहिँ तिम्रो के अरे स्ट्रिङ हुनुपर्ने भयो इन्टिजर हाल्न नपाउने होला होइन तिम्रो चाहिँ हुन्छ नि पासवर्ड चाहिँ ल फर्स्ट नेम चाहिँ मेरो एक्सएमएलमा चाहिँ त्यो के छ तिम्रो नाम सिमात कसो भनेर एकदम लामो नाम पनि हाल्न मिल्थ्यो एकै ठाउँमा तर यहाँ चाहिँ अब के गर्यो भने त्यो नेमको अरू क्यारेक्टरको चाहिँ तिमीले लेन्थ पनि डिफाइन गर्न मिल्छ होइन लेन्थ पनि डिफाइन गर्न मिल्छ मिनिमम गर्ने म्याक्सिमम कति अकर हुन्छ मिनिमम कति अकर हुन्छ इन्क्लुसिभ हुन्छ एक्सक्लुसिभ हुन्छ सो देयर आर सम रुल्सहरू छ त्यसको रेस्ट्रिक्सनहरू पनि छ होइन सो वी क्यान स्टडी इन आवर लेटर अपकमिङ क्लास होइन सो इट इज इजियर टु डिफाइन डाटा प्याटर्न्स डाटाको फर्मेटहरू डाटा कसरी मिलेर बनेको छ त्यसको प्याटर्नहरू एन्ड फाइनली भनेको इट इज इजियर टु कन्भर्ट डाटा बिट्विन डिफ्रेन्ट डाटा टाइप्स एउटा डाटाबाट अर्को डाटा टाइपमा चाहिँ कन्भर्ट गर्न अलिकति इजी हुन्छ भनेको छ ओके सो मुभिङ अन यो चाहिँ हाम्रो सबै इन्ट्रोडक्टरी पार्ट भयो क्या होइन इन्ट्रोडक्टरी पार्ट भयो यो स्किमाको होइन ओके सो देयर आर सम बेनिफिट्स अफ एक्सएमएल अब यो अगाडिदेखि छ त्यही रिपिट नै भइरहेको हुन्छ वी डोन्ट ह्याभ टु लर्न अ न्यू ल्याङ्ग्वेज केही पनि नयाँ पढ्नु पर्दैन इफ यु आर फिजिबल विथ एक्सएमएल होइन एक्सएमएलको बारेमा अलिअलि चाहिँ केही त थाहा भयो होला नि त अबसम्म त होइन यत्रो क्लास भइसक्यो होइन केही न केही त थाहा छ होला एटलिस्ट होइन कसरी लेख्छ भन्ने कुरा त थाहा हुन्छ होइन एचटिएमएल लेख्नेलाई त एक्सएमएल लेख्न गाह्रै भएन होइन खालि त्यसलाई भ्यालिडेट गर्न चाहिँ अलिकति गाह्रो हुने होला होइन त्यो पनि त्यस्तो गाह्रो छैन वी क्यान डिफाइन डिटिडी फर द्याट होइन त्यो हिजो गरिहाल्यो अरू क्वेसनहरू पनि मैले राखिदिएको छु होइन त्यसलाई चाहिँ हुन्छ नि त्यहाँबाट नहेरिकन होइन त्यसलाई चाहिँ नहेरिकन आफैले चाहिँ टाक्क लेखेर होइन अनि यसरी भ्यालिडेट गर अनि बल्ल जस्तोसुकै जस्तोसुकै जे भने पनि यु क्यान डु यर सेल्फ है ओके सो यु क्यान युज योर एक्सएमएल पार्सर टु पार्स योर स्किमा फाइल्स यु क्यान युज एनी काइन्ड अफ एक्सएमएल एडिटर टु एडिट योर स्किमा फाइल होइन एडिटर जुन भए पनि हुन्छ यु क्यान म्यानिपुलेट योर स्किमा विथ एक्सएमएल डम होइन अब यो डकुमेन्ट अब्जेक्ट मोडल हामीले चाहिँ पछि पढ्छौँ होइन हाम्रो लास्टमा पढ्छौँ म्यानिपुलेट भनेको चाहिँ त्यससँग हामी चाहिँ इन्टरेक्सन गर्न मिल्छ क्या होइन म्यानिपुलेट भन्ने बित्तिकै वी क्यान कम्युनिकेट विथ डाटाबेस भनौँ न होइन हामीले चाहिँ इन्सर्ट गर्न मिल्ने भन्छ डाटाबेससँग चाहिँ होइन डाटाबेसको सर्भरसँग युज गरेर त्यसलाई चाहिँ डाटाबेस युज गरेर भनौँ इभेन्चुली गरी होइन त्यो गर्न मिल्छ भनेर छ वी क्यान ट्रान्सफर योर स्किमा विथ एक्सएसएलटी अब त्यसलाई चाहिँ हुन्छ नि हामीले चाहिँ ट्रान्सफर्म भन्छ होइन एक्सएसएलटी ट्रान्सफर्म त्यसलाई चाहिँ हामीले ल्याङ्ग्वेज होइन एक्सएसएलटी भनेर यो यसपछिको टपिक भनेको त्यही नै हो एक्सएसएलटी नै हो होइन सो त्यो पनि ट्रान्सफर गर्न मिल्ने रहेछ स्किमालाई त्यसमा ट्रान्सफर गर्नु अरू कन्भर्ट गर्न मिल्ने रहेछ अनि फाइनली भनेको इट प्रोभाइड्स डाटा कम्युनिकेसनमा सेक्युरिटी प्रोभाइड गर्नु किन भन्दा तिमीले चाहिँ त्यहाँ एकदम स्ट्रिक्ट छ क्या यो डिटिडी स्ट्रिक्ट त छ बट इट इज मोर स्ट्रिक्ट देन डिटिडी होइन त्यही भएर यसको सेक्युरिटी पनि बढी छ है सो हामी चाहिँ ट्याक्क लगाएर के भन्छ अरे आज चाहिँ यो थ्योरी पोर्सनहरू मात्र भ्याम अनि त्यसपछि वी क्यान स्टार्ट आवर कसरी गर्ने भन्ने कुरा चाहिँ हामी लेटर क्लासमा गरौँ है त ओके
सो अब हेर यहाँ गर्नु पनि खासै गाह्रो छैन क्या डिटिडी बुझेकोले यसमा अलिकति कम्प्लिकेटेड हुनसक्छ अलिकति मोर कम्प्लिकेटेड छ कम्पेयर टु द्याट अफ डिटिडी होइन अलिकति के अरे सरी अलिकति चाहिँ यो कम्पेयर टु द्याट अफ डिटिडी इट इज मोर कम्प्लेक्स अलिकति कम्प्लेक्स हुनसक्छ होइन सो यो चाहिँ अलिकति बुझ्नु जरुरी छ ओके सो वेन सेन्डिङ डाटा फ्रम अ सेन्डर टु रिसिभर इट इज एसेन्सियल द्याट द पार्ट्स have the same expectation about the content okay अब मैले अघि देखाएँ नि त तिम्रो ब्यानर र डेट थियो ब्यानर एक्सपेक्ट गरिरहेको थियो बट यु आर प्रोभाइडिङ डेट फर्स्ट सो त्यहाँ के भयो एक्सपेक्टेसन भायोलेट भयो नि त होइन ठिक छ नि ओके सो एक्सपेक्टेसन भायोलेट हुनु हुँदैन नि त होइन हामीले जे एक्सपेक्ट गरिरहेको छ अब कसैले तिमीलाई धोका गर्यो भने तिमी एक्सपेक्ट गरिरहेको थियो एउटा अर्को भयो भने त तिमीलाई नराम्रो लाग्छ होइन त्यस्तै कुरा यहाँ पनि त हुने भने तिमीले पार्सर गरेर पठायो एउटा एक्सपेक्ट गरिरहेको थियो तर अर्कै भ्यालु आयो भने त मजा आएन नि त होइन सो when sending data from a sender to receiver it is essential that the parts have the same expectation about the content with XML schema the sender can describe the data in a way that the receiver will understand भनेको मतलब अब के हुन्छ भने जस्तो तिमी र अर्को साथीबीच कम्युनिकेसन हुनु पर्यो भने के गर्छौ तिमीले जे साथीलाई भन्छौ त्यो कुरा उसले बुझ्नुपर्छ नि त होइन जसरी भन्छौ त्यस्तै फर्मेटमा बुझ्नुपर्छ जस्तो म्याथको कुनै प्रब्लम तिमीले साथीलाई सिकाउँदैछौ भने यो पछि यो गर यो पछि यो गर यो पछि यो गर भनेर टक्क जुन चाहिँ एक्जामको भन्दा अगाडि सबभन्दा धेरै त एक्जामभन्दा अगाडि सिकाएको कुरा एकदम चाँडै बुझ्छ होइन सो तिमीले भनेको कुरा चाहिँ उसले ठ्याक्कै त्यसरी बुझ्यो भन्दै होइन तिमीले यसरी भन्यो कि ठ्याक्कै जस्तो एउटा स्टेपमा यो गर्ने स्टेप 2 स्टेप 3 गर्यो उसले त्यही अनुसारको इन्टरप्रेट गर्यो भने ठिक छ होइन तर स्टेप 1 पछि स्टेप 4 मा जम्प गर्यो स्टेप 2 गर्यो स्टेप 5 गर्यो सो तिमीले भनेको अनुसार उसले के गर्यो अर्डर मेन्टेन गर्न सकेन नि त होइन तिमीले जे डिस्क्राइब गरेको थियो त्यसको उसले प्रपरली रेप्लिकेट गर्न सकेन होइन र ठिक छ सो विथ एक्सएमएल स्किममा द सेन्डर भनेको तिमी चाहिँ सेन्डर हो तिम्रो साथी चाहिँ रिसिभर हो भने तिमीले जे इन्टरप्रेट गरेर त्यसलाई पठायो उसले त्यो क्याच गर्न सक्यो भने ओके त्यो ऊ पनि पास हुनसक्छ जाँचमा होइन भने फेल हुन्छ होला अभियसली होइन सो क्यान डिस्क्राइब द डाटा इन अ वे द्याट द रिसिभर विल अन्डरस्ट्यान्ड तर तिमीले चाहिँ के स्योर गर्नु पऱ्यो भने उसको दिमाग अनुसार चाहिँ होइन उसको दिमाग अनुसार चाहिँ उसलाई चाहिँ म यसरी सिकायो भने उसले ठ्याक्कै बुझ्छ होइन भने उसलाई झन् कम्प्लेक्स तरिकाले सिकाइदियो भने झन् राम्रो भएन नि त होइन सो के चाहिँ ध्यान दिनु पऱ्यो भने एउटा सेन्डर छ एउटा रिसिभर छ भने सेन्डरले चाहिँ यसरी इन्टरप्रेट गरिदिनु पऱ्यो जसरी इन्टरप्रेट गरेर छ रिसिभरले चाहिँ के चाहिँ स्योर हुनु पऱ्यो भने त्यसरी नै उसले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो है सो अ डेट दिस अब हेर यहाँ एउटा एक्जाम्पल दिएको छ अ डेट दिस विल इन सम कन्ट्रिज बी इन्टरप्रेटेड एज ल हेर पछाडिको 2004मा त केही पनि मतलब भएन तर यो 3 र 11मा धेरै चुक्यो होइन अब यहाँ त के अरे के भन्छ अरे 28 र 11 आएको भए केही पनि मतलब हुँदैन बिकज हाम्रो मन्थ भन्ने कुरा 12 भन्दा धेरै हुँदैन होइन त्यो त 28 आउने बित्तिकै त्यो डे हो भन्ने बुझिन्छ तर 3/11/2004 छ भने 2004 त डे के अरे हाम्रो के भन्छ अरे इयर हो भनेर बुझिहाल्छ 3 के हो जनवरी फेब्रुअरी मार्च हो कि होइन मार्च हो कि के हो होइन 3 गते भने हो कि 3 मार्च भने हो कि अलिकति हुन्छ नि इन्टरप्रेट गर्न अरू त्यसलाई चाहिँ गाह्रो भयो होइन ठिक छ अब के अरे के भन्छ अरे अनि त्यसपछि के अरे के भन्छ अरे 11 भनेको के हो होइन यो ठ्याक्कै उल्टो भएछ होइन 3 नोभेम्बर एन्ड 11 मार्च भएछ होइन हाम्रो यहाँ चाहिँ के भने 3 मार्च एन्ड 11 नोभेम्बर हुनुपर्ने होइन यो ठ्याक्कै यो अलिकति यहाँ लेख्दा प्रब्लम भएछ केही पनि प्रब्लम भएन ल यहाँ चाहिँ कसरी इन्टरप्रेट गर्न सकिन्छ भने तिम्रो चाहिँ एउटाले 3 मार्च हो र 11 नोभेम्बर हो भन्ला होइन ए सरी 3rd डेट 11 नोभेम्बर हो भन्ला अर्कोले एउटाले इन्टरप्रेट त्यसरी गर्ला अर्कोले चाहिँ के इन्टरप्रेट गर्ला भने होइन मार्चको चाहिँ 11 हो भन्नु भन्नु जसरी पनि त पछाडिको केही गर्दैन तर इफ युआर इन्टरप्रेटिङ यो होइन यसलाई इन्टरप्रेट गर्नु त्यो 3 महिना 11 गते भन्ने हो कि 11 महिना 3 गते भन्ने कुरा चाहिँ प्रपरली डिफाइन भएन नि त होइन झुकिन सक्छ त्यही भएर यस्तो इन्टरप्रेटरमा चाहिँ के गर्छ अहिले हामीलाई चाहिँ यसरी इन्टरप्रेट गरेको छ भने अब हामीले चाहिँ के गर्यो भने डाटाको टाइप नै डिफाइन गर्यो क्या हामीसँग डेट भन्ने नै डाटा टाइप हुन्छ अलरेडी सो डाटा टाइप डिफाइन गर्यो भने के रहेछ सुरुमा इयर आउँदो रहेछ त्यसपछि मन्थ आउँदो रहेछ अनि फाइनल के आउँदो रहेछ डे आउँदो रहेछ अब यो भयो भने त तिम्रो त यो भएन नि त केही पनि यो मिसकन्सेप्सन भएन नि त होइन अब माथि पनि मोर देन 12 दिएको भए त्यस्तो गडबडी हुन्थेन होला बट सधैँ मोर देन 12 त हुँदैन नि त होइन ठिक छ त्यही भएर यस्तो केसमा वी क्यान युज डाटा टाइप एज डेट होइन डेट युज गर्न सक्यो अनि यसले के चाहिँ ध्यान दियो भने फर्स्टमा इयर आउँदो रहेछ त्यसपछि मन्थ अनि बल्ल डे आउँदो रहेछ भन्ने होइन ओके ल ठिक छ बुझिन्छ यो कुराहरू बुझिन्छ एज 3 मार्च एन्ड 11 डे भनौँ होइन or
नोभेम्बर लेखेको पनि ठिकै छ, त्यो डेटलाई नराखे पनि एउटै कुरा त भएन। पुग्यो यहाँ कसैमा 3 नोभेम्बर अरू कसैमा 11 मार्च एउटै कुरा छ, ठिकै छ। मैले अलिकति अघि पढ्न चाहिँ अलिकति कन्फ्युज भएर लाग्यो। सो ठिक छ, यहाँसम्म मैले स्टप गरेँ त। त्यसो भए बुझ्यो नि यो कुराहरू। त्यसो XML स्किममा चाहिँ अलिकति डिफिकल्ट हुनसक्छ कम्पेयर टु द्याट अफ DTD।